एक्टर भन्छ। कुनै कुरा राम्रो वा नराम्रो भन्न सक्ने क्षमता राख्ने व्यक्तिलाई राख्ने एक्टर भन्छ। त्यो व्यक्ति चाहिँ तपाईको कानुनले चाहिँ कसलाई स्वीकार्छ त भन्दा चाहिँ पोलिटिकल एजुकेटिभ र चाहिँ ब्युरोक्रेटहरूलाई स्वीकार्छ। उहाँहरूको भावनाको आधारबाट चाहिँ हामीले चाहिँ धेरै जस्तो चाहिँ एजेन्डा सेटिङ यसरी गरेका छौँ। औपचारिक तपाईको चाहिँ एजेन्डा सेटिङका चाहिँ औपचारिक प्रक्रियाहरू भन्दा पनि अहिले भएका कुराहरूलाई मैले लिस्टिङ गरेको हो। औपचारिक प्रक्रिया नै छैन। यो विषयमा चाहिँ नीति बनाउनु पर्छ भनेर चाहिँ थोरै विषयवस्तु चाहिँ धारा 51ले चाहिँ 13 वटा विषयवस्तुमा भन्छ। तर 13 वटा विषयवस्तुमा चाहिँ पोलिसी बेनिफिट क्याप्चर होला कि अथवा चाहिँ त्यो नीति नबनाएको भए पनि हुन्थ्यो। त्यो नीति किन बनाउनु पर्यो, किन उहाँले चाहिँ त्यो विषयवस्तु चाहिँ बढी बोध गर्नुभयो भन्ने कुराहरू मैले साथीहरूलाई एउटा कुरा भनेको, म रिटायर हुने दिन चाहिँ मलाई चाहिँ ई कागज भन्नेले एउटा चाहिँ दिएको थियो, इन्टरभ्यू लिएको थियो। त्यो इन्टरभ्यूमा मैले भनेको छु, एउटा व्यक्तिले मलाई म योजनामा हुँदा धेरै प्रेसर गर्नुभयो पूर्वाधार सम्बन्धी विषयवस्तु बनाउनको लागि, ठुलो पुलहरू बनाउनको लागि। त्यसले धेरै रकम डिमान्ड गर्थ्यो। मैले त्यो गर्न त अलि हुँदैन कि भनेर उहाँलाई कन्भिन्स गराउन प्रयास गरी चिया खुवाई 3-4 पटक आउनुभयो। आइसकेपछि ठुलो नेता आइसकेपछि मैले उहाँलाई के भने भनेदेखि, मानिनु नि तपाईँ चाहिँ अर्थमन्त्री हुनुहुन्छ अरे अथवा मन्त्री हुनुहुन्छ अरे, योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ अरे, तपाईँले यो कुरालाई औपचारिक रूपमा स्वीकार्नुहुन्छ त भनेर सोधेँ मैले। उहाँले मलाई के भन्ने उत्तर दिनुभयो भने, जब म प्राविधिक भूमिका औपचारिक भूमिकामा हुन्छु त्यो बेलामा म स्वीकार्दिनँ, किनभने 2 किलोमिटरमा चाहिँ अर्ब रुपियाँ, 4 किलोमिटरमा अर्ब रुपियाँ पर्ने चाहिँ पुल बनाउनु हुँदैन। तर मलाई मन्त्री बन्नु छ। मन्त्री बन्नको लागि चाहिँ मैले पुलको एजेन्डा नलिई हुँदैन। तपाईँबाट कसै गरी यो पुल पार्ने मैले ल्याकत राख्छु, राख्नै पर्छ भन्नुभयो। मैले भन्न खोजेँ किन यो सन्दर्भ उल्लेख गरेको त भन्दाखेरि चाहिँ हामीमा यस्तो प्रकारको एउटा सोच, दबाव, चाहना यसले गर्दाखेरि चाहिँ हामी चाहिँ रियल एजेन्डा सेटिङबाट पर पनि हुन सक्छौँ। तर नेपालमा चाहिँ अघि मैले भनेका यी तपाईको 8-9 वटा तरिकाबाट चाहिँ हामी चाहिँ एजेन्डा सेटिङ गरेर जान्छौँ। त्यो एजेन्डा सेटिङका चाहिँ धेरै कुराहरू नराम्रा छैनन्, तर कहिलेकाहीँ नराम्रा कुराहरू अथवा चाहिँ तपाईको बनाउन नहुने नीतिहरू अथवा नीतिको प्रक्रियालाई चाहिँ छोट्याउने कुराहरू अथवा चाहिँ नीतिलाई चाहिँ तपाईको चाहिँ सर्टेन व्यक्तितिर कन्सन्ट्रेट हुने जस्तो कुराहरू, जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। निजामती सेवा ऐन तर्जुमा गर्ने सन्दर्भमा चाहिँ जनजातिको व्याख्या गर्नुपर्ने भयो। जनजातिको व्याख्या कसरी गर्ने त भन्दाखेरि चाहिँ जनजातिको चाहिँ सांस्कृतिक तपाईको उद्भवको आधारमा गर्ने हो नि त। उद्भवको आधारमा गरियो, तर आरक्षण दिने बेलामा चाहिँ फेरि आर्थिक हैसियत राम्रो भयो भने, सामाजिक हैसियत राम्रो भएकोलाई त आरक्षण दिनु हुँदैन। आरक्षणको प्रिन्सिपल त त्यो थिएन। त्यो यस्तो अवस्थामा चाहिँ 2टा वर्ग जस्तो तपाईको मैले थकाली वर्ग, 3टै वर्ग भनौँ, शेर्पा वर्ग र चाहिँ नेवार वर्ग, यसलाई चाहिँ के गर्यो, जनजातिमा राखियो। भनिसकेपछि अब जनजातिमा को लागि राखिएका चाहिँ तपाईका चाहिँ धेरै बेनिफिटहरू मैले भनेका यी 3 वर्गले क्याप्चर गर्नुभयो। थकाली र चाहिँ त्यो शेर्पाको त जनसङ्ख्या साह्रै थोर छ, तर यो भयो। अर्को यस्तै कुराहरू पर्यो। यस्तो कुरा चाहिँ म निर्वाचन आयोगको सचिव हुँदाखेरि पर्यो है। यो बेलामा चाहिँ हामीले के भन्यौँ त, स्थानीय कार्यपालिकामा हामीले अल्पसङ्ख्यकलाई पनि प्रतिनिधित्व गराउनुपर्छ। स्थानीय तपाईको पालिकामा होइन कि स्थानीय कार्यपालिकामा, कार्यकारी अधिकार प्रयोग गर्ने ठाउँमा। भनेपछि कोबाट प्रयोग गराउने त भन्दाखेरि चाहिँ अल्पसङ्ख्यक। अल्पसङ्ख्यकको परिभाषा कसरी गर्ने समस्या पर्यो। समस्या परेपछि चाहिँ अल्पसङ्ख्यकको परिभाषा गर्नको लागि चाहिँ मलाई तोकियो। म गृह सचिव, कानुन सचिव भएको र सङ्घीय मामलाको सचिव, मेरो संयोजकतामा 4 जना व्यक्तिहरू भएको एउटा टिम गठन भयो। त्यो टिमले चाहिँ के भन्यो त, मैले चाहिँ के प्रस्ताव गर्न खोजेँ त भन्दाखेरि चाहिँ अघिल्लो जनगणनामा जस्तो चाहिँ तपाईको कसैको 48 जना पपुलेसन छ, कसैको 400 छ, कसैको 50,000 छ, शेर्पाकै 70,000 कि 68,000 थियो त्यतिखेर हैन। अहिले 1 लाख जति चान्चुनहरू होला। भनेपछि निश्चित पपुलेसन साइजको निश्चित प्रतिशत, त्यो निश्चित भनेको कति, 0.1% भन्दा कम आएको व्यक्ति चाहिँ सीमान्तकृत हो, अल्पसङ्ख्यक हो। यही अल्पसङ्ख्यकको प्रतिनिधित्व गराउनुपर्छ भन्ने मेरो तर्क थियो। यही प्रस्ताव बनायौँ। बनाएपछि यसको व्याख्या गर्ने बेलामा, निर्णय हुने बेलामा क्याबिनेटले के गर्यो त भन्दाखेरि चाहिँ अघिल्लो जनगणनामा 0.5% तपाईको चाहिँ साइज राख्ने चाहिँ भनेर भन्यो। 0.5 भनेको त ठुलो थियो। नेपालको चाहिँ तपाईको 98% जनसङ्ख्या चाहिँ के अरे 90% जनसङ्ख्या चाहिँ 0.5 भन्दा तल्लो सेयरमा छन्। भनेपछि धेरै व्यक्तिहरूले यसमा पाए, स्थान पाए। धेरै व्यक्तिले स्थान पाउने सन्दर्भमा चाहिँ रियल व्यक्ति छुट्यो। चेपाङ, कुसुन्डा अथवा चाहिँ तपाईको चाहिँ तरालीहरू छुटे। कहिलेकाहीँ
थरको व्याख्या गर्ने समस्या पनि हामीलाई आयो। यसलाई छोडिदिउँ। मैले भन्न खोजेको एजेन्डा सेटिङलाई, यो कुरालाई व्यवस्थित गर्नलाई एजेन्डा सेटिङ गर्नु पर्थ्यो। एजेन्डा सेटिङ त्यो भएन, त्यसरी भएन, अलिकति हचपचमा हुन्छ नेपालमा भने मैले। उसो भए एजेन्डा सेटिङ भइसके पछाडि चाहिँ यसलाई चाहिँ कार्यरूप दिने बेलामा, ड्राफ्ट गर्ने बेलामा चाहिँ, नीतिको विश्लेषण गर्ने बेलामा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थित बनाउन सके हुन्थ्यो नि त। त्यो बेलामा अलिकति बढी पोलिटिकल प्रोसेस हुन्छ। झन् बढी पोलिटिकल प्रोसेस भएपछि फेरि हामी अघि मैले भने फ्याक्ट भर्सस भ्यालुको द्वन्द्व हुन्छ, राजनीति भर्सस प्रशासनको चाहिँ तपाईँको चाहिँ यो वैचारिक बेमेल हुन्छ। यस्तो बेलामा फेरि हामी हार्छौँ, पटक पटक हार्छौँ। र पटक पटक यो हार्नु भनेको के त, नीति नराम्रो बन्छ र जनताले फाइदा पाउँदैन भन्ने मैले। हजुर अरू केही प्रश्नहरू छ सर? सविताजी, विक्रमजी, कृपया मैले खुला गरिदिएको छु, सोध्नु। हजुर। ए हस् सर, नमस्ते। हजुर नमस्कार सर, मैले यो 3वटा क्षेत्रहरूमा अलि एउटा क्वेसन कम्बाइन्ड रूपमा सोध्न खोजिरहेको छु सर। एउटा चाहिँ हजुर, एउटा चाहिँ यो हाम्रो नेपालमा यो तथ्यमा आधारित जो नीति निर्माण प्रक्रिया छ त्यसको अभ्यास गर्न के कस्तो कठिनाइहरू छ, किनकि हामीसँग संघीयता समावेशी छ। अब तथ्यमा आधारित नीति निर्माणको एउटा अलिकति केही हिन्टहरू भनिदिनु होला सर, होइन? कस्तो अभ्यासमा कस्तो किसिमको चुनौतीहरू पर्छ। अर्को यो नेपालमा पोलिसी एनालाइसिस विङ छ नि सर, जो राष्ट्रिय योजना आयोग, त्यो योजना आयोगमा चाहिँ एउटा थिङ्क ट्याङ्कको रूपमा खडा गरेर नीतिहरूको चाहिँ विश्लेषण गर्ने त्यो चाहिँ खडा भएको छैन। त्यसैले त्यो खडा गर्नलाई कस्तो इनिसिएटिभहरू चाल्नुपर्छ र त्यहाँ चाहिँ अब विभिन्न इन्स्टिट्युसनहरूको रोल के हुन्छ। अर्को चाहिँ सर, यो नेपालमा चाहिँ नीति निर्माण गरिसकेपछि यो अनुगमन र मूल्याङ्कनलाई चाहिँ कसरी बढीभन्दा बढी प्रभावकारी बनाउन सकिन्छ, यो एकदमै कमजोर छ, चुनौती पनि छ। यो चाहिँ मेरो अन्तिम यो कम्बाइन्डको क्वेसन हो सर। हस्, मैले यसमा के भन्नु त भन्दा चाहिँ नीतिलाई फ्याक्ट बेस कसरी बनाउने, साथीले के भन्नुभयो त भन्दाखेरि चाहिँ लगभग चाहिँ तपाईँको चाहिँ समावेशीकरण छ, संहितामा गएका छौँ, यो बेलामा त हामी अलिकति बढी तथ्यमा आधारित बनाउन सकिँदैन कि भन्नुभयो। झनै तथ्यमा आधारित नीति बनाउनु पर्छ भन्ने कुराको डिमान्ड यसले गर्छ। किन त आधार पनि हामीसँग छ। किन त भन्दाखेरि चाहिँ नीतिको लाभ छरिने दिनु हुँदैन। नीतिको लाभ चाहिँ तपाईँको टार्गेटेड ग्रुपमा अथवा चाहिँ सबैलाई पर्ने गरी चाहिँ हामीले दिनु सक्नुपर्छ। त्यसकारणले गर्दाखेरि चाहिँ फ्याक्ट बेस नीतिको माग जरुरी झनै भएको। उसो भए कसरी बनाउने त भन्दाखेरि चाहिँ यसको लागि चाहिँ पहिलो विषयवस्तु भनेको संस्थागत सम्झनाहरूको कुराहरू, संस्थागत चाहिँ तपाईँको चाहिँ क्षमताको कुराहरू, रिसर्चको कुराहरू भएर चाहिँ तपाईँको चाहिँ हामीसँग नोलेज बेस संस्थाहरूमा चाहिँ एक प्रकारको चाहिँ प्रत्येक संस्थाहरूमा, प्रत्येक नीति निर्माताहरूमा के हुनु पर्यो त भन्दा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ विषयवस्तुको बोध हुनु पर्यो। विषयवस्तुको बोध समेत त्यसको एनालाइसिस गर्न शक्ति हुनु पर्यो। यो सबै भइसकेपछि रिसर्चबाट अथवा चाहिँ हामीले सेन्ससबाट लिएर आएर अथवा चाहिँ हामीले चाहिँ समीक्षामा गरेका डाटा, हामीले पाएका सुझावहरू र स्थानीय तहमा चाहिँ विशेष डिल गर्न पर्ने कुराहरू नै हाम्रा तथ्यका आधारहरू हुन्। त्यसकारणले चाहिँ नीतिलाई तथ्यमूलक बनाउन सकिन्छ, पर्छ, आवश्यक छ भन्छु मैले। र मैले साथीलाई एउटा सानो अनुरोध पनि गरेँ। त्यो सानो अनुरोध गर्दाखेरि चाहिँ तथ्यमा आधारित नीति, तथ्य र तथ्यमा आधारित नीति भन्ने विषयमा मेरो एउटा सानो आर्टिकल पनि थियो। त्यो आर्टिकल चाहिँ तपाईँको चाहिँ विकास व्यवस्थापन र व्यावसायिकतामा सम्भवतः यसमा प्रकाशित छ। तपाईँले चाहिँ त्यसमा चाहिँ हेर्नुभए पनि हुन्छ भन्छु मैले, अलि डिटेलमा यो कुरा भने मैले। त्यसकारण चाहिँ फ्याक्ट बेस्ड नीति बनाउनु पर्छ, एभिडेन्स बेस्ड नीति बनाउनु पर्छ। बनाएको आधारबाट मात्रै हामी चाहिँ नीतिको प्रभावकारिता हामी लिन सक्छौँ। त्यसकारणले गर्दाखेरि चाहिँ हामीले के भन्यौँ त भन्दा चाहिँ तथ्यमा आधारित नीतिको झनै आवश्यकता छ र यो सजिलो पनि छ। किनभनेदेखि स्पष्टता तपाईँको नोलेज बेस बनाएर चाहिँ हामीले चाहिँ पोलिटिकल एजुकेटिभलाई चाहिँ नीति प्रक्रियामा चाहिँ कन्भिन्स गराउन सक्यौँ भने हाम्रो पेसागत दायित्व, यसलाई हामीले के भन्छौँ, प्रोफेसनल इन्टिग्रिटी भन्छौँ। प्रोफेसनल इन्टिग्रिटी चाहिँ हामीले चाहिँ कायम गर्न सक्यौँ भनेदेखि यो सजिलो हुन्छ। उसो भए भूमिका कसको रहेछ, तपाईँ मेरो रहेछ भन्छु मैले। अनि अर्को कुरा मैले के भन्छु त भन्दा साथीले के भन्नुभयो, पोलिसी एनालाइसिस विङ चाहिँ नेपालमा अलि रहेनछ भन्नुभयो। यो कुराको महसुस गरेर नेपाल सरकारले चाहिँ योजना आयोगले नै नीति संवाद समितिको काम गर्नुपर्छ अथवा पोलिसी एनालाइसिस विङको कामहरू गर्नुपर्छ भनेर चाहिँ 2055 सालमा सम्भवतः गिरिजाबाबु प्राइम मिनिस्टर भएको बेलामा योजना आयोगलाई चाहिँ एउटा अधिकार दिइयो, एक्जिक्युटिभ अर्डरबाट अधिकार दियो, तिमीले यो काम गर्नु भनेर। र त्यहाँ चाहिँ तपाईँको विज्ञहरूको समूहहरू राख्न सक्ने सम्भावना पनि छ त्यहाँ। किनभने क्लस्टरिङ गरिदिएको छ, पूर्वाधार सेक्टर,
आर्थिक सेक्टर, सामाजिक सेक्टर, सेवा प्रवाहको सेक्टर भनेर तपाईको छुट्याइदिएको पनि छ। अनुगमनको सेक्टर भनेर यो 5 वटा सेक्टरमा हामीले छुट्याएको पनि छौँ। तर त्यहाँ के भइदियो त भन्दाखेरि चाहिँ एउटा चाहिँ त्यो संस्थामा विज्ञ व्यक्तिहरू नियुक्ति नहुने र उहाँहरूलाई आफ्नो भूमिकाहरू थाहा नै नहुने। कतिपय अवस्थामा त मैले केसम्म देखेको छु भन्दा चाहिँ योजना आयोगका चाहिँ तपाईँको चाहिँ माननीय सदस्यहरूलाई मेरो भूमिका के हो भन्ने किसिमको बोध पनि छैन। त्यस्तो अवस्थामा चाहिँ अब उहाँहरूले चाहिँ ब्युरोक्रेसीले चाहिँ दिएका कुराहरूलाई नै ओन गर्ने अथवा राजनीतिले भनेका कुराहरूलाई ओन गरिदिने कुराहरू गर्नुभयो। यस्तो अवस्थामा चाहिँ अब उसो भए त्यहाँ चाहिँ विज्ञहरूको टिम, एउटा स्ट्रक्चर सम्बन्धी विज्ञ, पूर्वाधार सम्बन्धी विज्ञ अथवा कानुन सम्बन्धी विज्ञ अथवा क्लाइमेट चेन्ज सम्बन्धी विज्ञ, आर्थिक सम्बन्धी विज्ञ अथवा सामाजिक विज्ञहरू, यस्ता विषयको चाहिँ विज्ञहरू सेवा लिन सकिने अवस्था हुन्छ। तर त्यो सकिने अवस्था प्रयोग गर्न पनि सकिन्छ भन्छु मैले। जस्तो कि नेपाल सरकारले यो क्लाइमेट चेन्ज सम्बन्धी एउटा कार्यक्रम गर्नु थियो, त्यो कार्यक्रम गर्ने सन्दर्भमा चाहिँ म माथि त्यो क्षमता पुगेन, सदस्यको माथि पनि क्षमता पुगेन, तर महाशाखा प्रमुख चाहिँ म थिएँ। यस्तो बेलामा चाहिँ मैले के गरेँ त भन्दाखेरि चाहिँ एउटा टियुको प्रोफेसर क्लाइमेट चेन्ज सम्बन्धी हेर्ने चाहिँ डाक्टर तपाईँको चाहिँ मदन कोइराला भन्ने हुनुहुन्छ, उहाँलाई मैले के भने त भन्दा मलाई एक दिनको लागि तपाईँले सहयोग गर्न सक्नुहुन्छ, तपाईँलाई म पैसा दिन्छु भने, पैसा थोरै दिन्छु होइन, 10,000 दिन्छु, 1 घन्टा मलाई सहयोग गर्नुहोस्, 10,000 दिनुहोस्। यस्तै पूर्व सचिव हुनुहुन्थ्यो, पूर्व सचिव चाहिँ पहिलाको वातावरण सचिव चाहिँ लाई मैले अनुरोध गरेँ, मेरो दाजु हुनुहुन्थ्यो उमेश मैनाली, उहाँले म यो काम गर्दिनँ भन्नुभयो, किनभने पैसा लिएर म सरकारको काम गर्दिनँ, मैले त्यत्तिकै काम गर्नुपर्छ भने ठिक छ, पैसा लिएर चाहिँ म काम गर्दिनँ, फेरि भाइ भएको संस्थामा मैले काम पनि गर्दिनँ भन्नुभयो। त्यसो भएपछि मैले अर्को सचिवलाई खोजेँ, सबभन्दा विज्ञ मैले मेरो दाइलाई मानेर खोजेँ, उहाँले नमानेपछि मैले बालकृष्ण प्रसाई भन्ने उहाँभन्दा पछिल्लो सचिवलाई भने, तपाईँहरू उहाँले मान्नुभयो, मानेपछि दिनभरि एक दिन उहाँहरूले मसँग काम गर्नुभयो, मैले 10,000 रुपियाँ मेरो अफिसबाट दिएँ। यस्ता धेरैवटा उदाहरण छन्। तर हामीले त्यो कामहरू गर्न सक्यौँ भनेदेखि ठिक हुन्छ भन्छु मैले। र गर्न नसकेको अर्को आधार पनि छ। अर्को आधार भनेको के त, योजना आयोगलाई मा नियुक्ति हुने व्यक्तिहरू, त्यहाँभित्रको संस्थात्मक सम्बन्ध, त्यहाँभित्रको चाहिँ नोलेज बेसको स्थिति कमजोर हुने कुरा त छँदैछ, ब्युरोक्रेटिक बनाएको संस्था। र अर्को कुरा पनि भयो, अर्को कुरा भनेको के भने त चाहिँ मैले के भने त अघि तपाईँलाई भनेको पनि छु, बाबुराम भट्टराई प्रधानमन्त्री भइसके पछाडि चाहिँ नीति अध्ययन प्रतिष्ठान भन्ने छुट्टै संस्था खडा गरिदिनु भयो। नामै नीति अध्ययन प्रतिष्ठान। नीति अध्ययन प्रतिष्ठानलाई तपाईँलाई मैले पब्लिकेसनहरू पनि हेर्नुहोस् भने मैले त्यो नीति अध्ययन प्रतिष्ठानले चाहिँ यो संस्थै खडा गर्नु हुँदैन थियो भनेर भने, यो संस्था त्यसै मर्छ भने। तर त्यो संस्था खडा गरियो, खडा गरिसकेपछि स्टाफ कलेजतिर अफिस पनि राखियो, कामै नगरिकन त्यो संस्था सुशील कोइराला प्रधानमन्त्री हुनुभयो, खारेज गरिदिनु भयो। फेरि पछि चाहिँ यो संस्था खडा भयो। यो संस्था खडा भइसकेपछि यो संस्थालाई कस्तो भूमिका दिनुपर्छ भन्ने विषयमा छलफल भयो। त्यहाँ छलफल भइसकेपछि सबै सचिव मन्त्रीहरू राखेर सम्माननीय प्रधानमन्त्रीज्यूले छलफल गराउनु भयो। म भूमि व्यवस्था मन्त्रालयको सचिव थिएँ त्यतिखेर, र मैले उहाँलाई के भने त भन्दाखेरि चाहिँ मैले हात उठाएर मैले सुझाव दिने हो भनेदेखि चाहिँ यो चाहिँ योजना आयोगको कामसँग ओभरल्याप गर्यो। ओभरल्याप गरी पनि सरकारले नीति घोषणा गरिसक्यो, संस्था बनाइसक्यो। चैतन्य मिश्र सर हुनुहुन्थ्यो र मैले चैतन्य मिश्र सर र अहिलेको चाहिँ योजना आयोगको उपाध्यक्ष डाक्टर कणेल सरलाई भनेर के भने त भन्दा चाहिँ तपाईँहरूलाई मैले स्वतन्त्र एउटा चाहिँ सुझाव राख्छु सम्मान्यज्यू। यो सुझाव भनेको के त, नीति अध्ययन प्रतिष्ठानले अब उसो भए नीति संवाद समितिको पनि काम गरोस्। कस्तो कस्तो नीति बनाउने, नीतिको एनालाइसिस कसरी गरिदिने, यसले प्राज्ञिक रूपमा चाहिँ तपाईँको एकाडेमिक गफ गर्न पाउँदैन, प्रोफेसनल काम गर्नुपर्छ। यसको लागि चाहिँ तपाईँहरूको सुरुवात चाहिँ के हो त भन्दा नेपालमा चाहिँ नीति कसरी तर्जुमा गर्ने भन्ने किसिमको चाहिँ एउटा नीतिको नीति बनाउनु पर्यो। तपाईँहरूले यो काम गर्नुहोस्। र अर्को काम के हो त, नीति तर्जुमा गर्ने, तर्जुमा भएका नीतिहरूको प्रभावकारिता विश्लेषण गरेर धेरै नीतिमा जाने होइन, नीतिको कार्यान्वयनको प्रभावकारिता चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नु पर्यो भनेर भनेपछि यसको सुरुवात चाहिँ उसो भए सहकारी सम्बन्धी नीति, राष्ट्रिय सहकारी नीतिको कार्यान्वयन कसरी भएको छ यसबाट गर्दै हुन्थ्यो। यसको लागि मसँग पैसा पनि छ भने मैले चैतन्य मिश्र सरले पैसा चाहिँदैन, पछि तपाईँहरूमा छुट्टै सल्लाह गरौँला र म कार्यान्वयन गर्छु, यो काम गर्छु भन्नुभयो। र यो काम हामीले सुरुवात पनि गऱ्यौँ। तर फेरि पोलिसी भ्याकुम भयो, उहाँहरू चैतन्य सरहरूले छोडेर जानुभयो, अरू को सर आउनु भएको छ मलाई थाहा छैन। भनेपछि मैले के भने त, हामी कहाँ चाहिँ समाधान जहिले पनि व्यवहारबाट होइन कि स्ट्रक्चरबाट खोजियो। तर स्ट्रक्चरको चाहिँ दिँदाखेरि उसलाई त्यो आर दिँदाखेरि चाहिँ जिम्मेवारी ओभरल्याप भयो। योजना आयोगको पनि तपाईँको चाहिँ योजना भन्ने बित्तिकै योजना आयोगको चाहिँ गठन आदेश तपाईँले हेर्नुहोस् 74, त्यसले के भन्छ त भन्दा चाहिँ राष्ट्रिय सोच, नीति,
तपाईको बनाउने योजना बनाउने नीति तथा योजना बनाउने भनेको छ भनेपछि उसले त बनाइहाल्छ उसले त तपाईको पुलिस समाज समितिको कामहरु गरिरहन्छ गरिहाल्छ तर उसँग क्षमता छैन फेरि अर्को संस्था बनाइयो उहाँहरुसँग क्षमता भएन यो सबै कुरालाई चाहिँ संयोजन गरेर चाहिँ कार्यमूलक रूपमा चाहिँ कसलाई प्रयोग गर्नु पर्थ्यो त भन्दा चाहिँ सरकारी सिस्टमभन्दा बाहिर रहेका चाहिँ विज्ञहरू प्लस सम्बन्धित मन्त्रालयका चाहिँ प्लानिङ देशका सहसचिवहरूलाई चाहिँ हामीले उपयोग गर्न पर्थ्यो त्यो उपयोग गर्ने पक्षमा चाहिँ योजना आयोग मैले नीति अध्ययन प्रतिष्ठानको त मैले त्यति नाम लिन यहाँ प्रसङ्गमा चाहिँ नाम लिएँ त्यसले चाहिँ धेरै यसले एकाडेमिक एनजिओ को रूपमा चाहिँ कामहरु गरिरहेको छ अध्ययन अनुसन्धानको कामहरु गर्छ होला उसले गर्दाखेरि चाहिँ उसको चाहिँ पब्लिकेसनहरु गर्ने लगायतको कामहरु मात्रै मैले देखेँ तर योजना आयोगको लिगेसी पनि छ उसले लामो समय काम गरेको आधार पनि छ कस्तो नीति सफल हुन्छ असफल हुन्छ भनेर विश्लेषण गर्न सक्ने क्षमता पनि छ त्यसकारणले गर्दाखेरि चाहिँ पोलिसी एनालाइसिस विङ भनेको नेपालको सन्दर्भमा योजना आयोगले के गर्न सक्ने भयो त संघीय तहमा निर्माण भएका पोलिसी विङहरु छ सबै तपाईको प्रदेशहरुले चाहिँ कुनै न कुनै नाममा चाहिँ तपाईले चाहिँ कहीं नीति आयोग भनेको छ कहीं नीति तथा योजना आयोग भनेको छ कहीं योजना आयोग भनेर बनाएको छ त्योसँग कार्यात्मक सम्बन्ध स्थापित गर्न पर्यो र बाहिरका एकाडेमियाहरुलाई सँग चाहिँ कार्यात्मक सम्बन्ध स्थापित गरेर चाहिँ एउटा नलेज हबको कामको रूपमा चाहिँ योजना आयोगले गर्यो भनेदेखि अथवा यो काम योजना आयोगले नगरेर चाहिँ नीति अध्ययन प्रतिष्ठानले गरे पनि हुन्छ तर योजना आयोगसँग लिगेसी छ भने मैले र अर्को कुरा साथीले के पनि प्रश्न उठाउनु भयो त भन्दा चाहिँ अनुगमनको कार्य प्रभावकारी भएन कसले गर्ने मैले अघि तपाईलाई भनेको थिएँ मैले धेरै व्याख्या किन गरिन त अघि भन्दाखेरि मसँग समय सीमा कम छ भनेर थोरै समय होला भनेर अब अनुगमन गर्ने काम नीति तर्जुमा भइसकेपछि कार्यान्वयन भयो कि भएन त्यसको लाभ कहाँ गयो भनेर चाहिँ निरन्तर अनुगमन मूल्याङ्कन गर्ने काम चाहिँ कसको हो त भन्दाखेरि चाहिँ जुन निकायले चाहिँ तपाईको फङ्सनल रूपमा चाहिँ कसले गर्नुपर्छ जुन निकायले त्यसको ओनरशिप लिएर चाहिँ प्रस्ताव गरेको थियो क्रस कटिङ भयो भने धेरै मन्त्रालयहरुको हुन्छ होइन भनेदेखि जुन मन्त्रालयले चाहिँ कार्यक्षेत्र नेपाल सरकारको कार्यविधान नियमावलीमा जसको कार्यक्षेत्र भनेको छ उसैको हो त्यहाँ चाहिँ अब के हुनु पर्यो त भन्दाखेरि चाहिँ अनुगमन सम्बन्धी चाहिँ संयन्त्र राम्रा व्यक्तिहरु हुनु पर्यो व्यवसायी व्यक्तिहरु हुनु पर्यो त्यस्तो व्यक्ति अब हामी कहाँ चाहिँ तपाईको चाहिँ अनुगमन महाशाखामा बस्न हामी कोही पनि चाहदैनौं किनभनेदेखि त्यहाँ चाहिँ एक्जिक्युटिभ रोल हुँदैन हाम्रो नीतिको भूमिका हुन्छ अनुगमनको भूमिका हुन्छ त्यसकारणले हामी त्यहाँ बस्न चाहदैनौं र बस्न चाहे पनि थोरै मैले आफूले चाहिँ हेरेर बसेको थिएँ हेरेर बस्दाखेरि मैले के देखेँ त भन्दा म योजना आयोगमा बस्दाखेरि सबैभन्दा बढी अस्थिर रूपमा चाहिँ मैले भौतिक पूर्वाधार मन्त्रालय भनेर चाहिँ भौतिक योजना भन्थ्यो त्यतिखेर भौतिक योजना मन्त्रालय थियो भौतिक योजना मन्त्रालयमा चाहिँ अहिलेको शहरी विकास भौतिक पूर्वाधार खानेपानी तीनटा मन्त्रालयको काम एउटैले गर्थ्यो त्यहाँ चाहिँ 2 महिना 3 महिनामा चाहिँ यो योजना अनुगमन महाशाखाको व्यक्ति चेन्ज हुनुहुन्थ्यो सबभन्दा बढी मन्त्रालयले प्राथमिकता दिनुपर्ने शाखालाई महाशाखालाई सबभन्दा कम प्राथमिकता दिएको रहेछ अनि कोही चाहिँ मेलम्चीको हाकिम हुनुहुन्थ्यो कोही सडकको डिजी बन्नुहुन्थ्यो उसै डिजीहरुमा चाहिँ कार्यकारी भूमिका निर्वाह गर्ने सोच हाम्रोमा यस्तो रहेछ भने मैले तर एउटा निकाय थियो त्यो निकाय भनेको साबिको सिंचाई मन्त्रालय त्यो सिंचाई मन्त्रालयमा चाहिँ लामो समय होइन कि उहाँको होल अफ दि सहसचिव एउटै व्यक्तिले भूमिका निर्वाह गर्नुभएको थियो उहाँको दिमागमा पानीको चाहिँ सतह नदीको कमान एरिया सबै दिमाग भरिरहेछ उहाँ रिटायर हुनुभयो मलाई साह्रै दुःख लाग्यो र मैले चाहिँ मन्त्रीज्यू सचिवज्यूलाई के भनेको थिएँ त्यतिखेर भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ तपाईहरुले चाहिँ करारमा भए पनि राख्नुपर्छ जबसम्म उहाँसँग उहाँको चाहिँ नलेज संस्थागत मेमोरी ट्रान्सफर हुँदैन यदि उहाँलाई राख्नुहुन्न भनेदेखि तपाईले के गर्नुपर्छ त भन्दाखेरि तपाईले चाहिँ एउटा व्यक्तिलाई उहाँलाई के रे यो व्यक्तिलाई चाहिँ मैले राख्छु भनेको योजना आयोग उहाँ सहसचिव म भन्दा सिनियर मैले राख्छु भने मैले भनेपछि मन्त्रीज्यू र सचिवज्यूले मलाई के भन्नुभयो हामी नै राख्छौं उहाँको तलब 16-17 हजार थियो मासिक 50 हजार दिएर केही वर्ष राख्नुभयो अब त हुनुहुन्न हैन मैले भने यही कुरा म चाहिँ सचिव भएपछि पर्ने भयो मलाई अनुगमन गर्नको लागि प्राविधिक मन्त्रालयको सचिव भई मलाई सहकारिता सम्बन्धी विषय त आउँथ्यो मलाई के आउँदैन थियो त ल्यान्ड म्यानेजमेन्ट सम्बन्धी कुराहरु आउँदैन थियो मैले एउटा व्यक्तिलाई चाहिँ मैसँग सधैँभरि राख्नुपर्छ यदि पोलिसी रिफर्म गर्ने हो भनेदेखि भनेर मन्त्रीज्यूलाई कन्भिन्स गराएँ सम्बन्धित मन्त्रीज्यूलाई त्यतिखेर सम्बन्धित कृषि म कृषि सचिव पनि थिएँ कृषि भूमि व्यवस्था सहकारी मन्त्रालयको चाहिँ सचिव थिएँ भनिसकेपछि उहाँले चाहिँ पहिला त आनाकानी गर्नुभयो धेरै मैले जिद्दी गरेपछि मैले के भने उसो भए यो कामहरु गर्न मलाई चाहिँ फलानु व्यक्ति दिनु हुन्न भनेदेखि त अर्को विकल्प मसँग छैन तपाई र म दुवै असफल हुन्छौं असफल हुने मन्त्रालयमा तपाई म किन बस्ने
मलाई सर्व गरिदिनु नि त, मन्त्रीज्यूले सर्व गर्न सक्नुहुन्छ, म योजना आयोगमा गएर बस्छु, प्रधानमन्त्री कार्यालयमा गएर बस्छु भनेपछि उहाँले त्यति भनेपछि के भनिदिनु भयो त, यस तपाईँले भनेकै व्यक्ति त्यहाँ राख्नुहोस्, म सदर लेख्छु भन्नुभयो। मैले 3टा सहसचिवको पोस्टिङ गरेँ त्यो दिन, किनभने सर्वे समूहको चाहिँ सहसचिवहरूको पोस्टिङ पनि मैले यो मन्त्रालयले नै गर्थ्यो, सामान्य जान पर्दैन थियो, मैले नै गर्ने भएँ। अनि क्याबिनेटमा प्रस्ताव पछि मात्रै लिएर गएँ मैले। यसरी चाहिँ कामहरू गर्न सक्नुपर्छ। गर्दाखेरि चाहिँ के हुन्छ त, अनुगमन हुन्छ। अहिले तपाईँको अनुगमनको एजेन्डा ठुला गरिबीमा अनुगमनै भएको छैन। भूउपयोग ऐन त नीति त बनायौँ हामीले, त्यसको फेरि चाहिँ अनुगमन हुन सकेको छैन। अरू विषयवस्तुहरूमा अनुगमन भएको छैन। खालि चाहिँ नीति बनाउने, निर्देशन दिने, छोडिदिने कामहरू भएको छ। यसको लागि चाहिँ तपाईँको प्राविधिक आधार, व्यावसायिक आधारहरू सम्बन्धित मन्त्रालयमा बनाएर उसलाई जिम्मेवार बनाउनुपर्छ। अलिकति चाहिँ तपाईँको चाहिँ 2 वर्ष अगाडि चाहिँ यसको राम्रो लक्षण देखेका थियौँ हामीले, जस्तो कि मन्त्री र प्रधानमन्त्रीको बिचमा कार्य सम्पादन समझौता गर्ने, अनि मन्त्री र चाहिँ सचिवको बिचमा कार्य सम्पादन समझौता गरेर चाहिँ प्रत्येक 3 महिनामा 4 महिनामा चाहिँ माइलस्टोनहरू, उपलब्धिको विषयमा चाहिँ समीक्षा गर्ने प्रणाली सुरुवात भएको थियो। एउटा वर्ष चाहिँ हामीले अलिअलि गऱ्यौँ, पछिल्लो 2 वर्ष हामीले त्यसलाई भुलेका छौँ। त्यसकारणले गर्दा कार्य सम्पादन, उपलब्धिको समीक्षा, नीतिको समीक्षा नै हो त्यो गर्ने प्रक्रिया पनि टुटेको छ। यसलाई हामीले रिएक्टिभेट गर्नु छ भनी मैले। हजुर केही छ अरू? हजुर सर, हजुरको उतापट्टि अर्को कार्यक्रम पनि भन्नुभएको छ सर, समय धेरै गइसक्यो। अब साथीहरूले क्वेसन सोध्न थाल्यो भने लामै जान्छ होला। एक दिन अर्को दिन पनि हजुरलाई निम्तो गर्ने कोसिस गर्नेछौँ सर। साथीहरूले मन नदुखाइदिनु होला। अहिलेलाई चाहिँ सरको 9 बजे अर्को कार्यक्रम भनेर मलाई सूचना गर्नुभएको थियो, 9:15 भइसकेको छ। फेरि अन्त पनि धक्का लाग्छ। यसले गर्दा साथीहरूसँग मैले माफी मागेँ। अर्को दिन सरलाई चाहिँ फेरि आमन्त्रण गर्नेछौँ। भोलि हाम्रो एमफिल कार्यक्रममा पनि सायद सरलाई निमन्त्रणा गरिएको छ। सर धन्यवाद सर, यो समयको लागि निकै आभारी छु। भोलि पनि मलाई एमफिल कार्यक्रममा यहाँहरूले 7 बजेदेखि के अरे 9 बजेदेखि मलाई चाहिँ आमन्त्रण गर्नुभएको छ। म त्यसमा चाहिँ यो कर्मचारी प्रशासनको इन्टिग्रिटीको पार्ट, त्यसलाई थोरै नीतिमा जोड्छु, इन्टिग्रिटी र इथिक्सलाई जोडेर मैले साथीहरूसँग छलफल गर्छु। आजलाई म बिदा भएँ। हस्, धन्यवाद। हुन्छ सर, हस् नमस्कार सर। यहाँको समयको लागि धेरै आभारी छौँ सर। हस् धन्यवाद। हस्, थ्याङ्क यू सर। म फोन गरौँ। हस् सर, थ्याङ्क यू सर।